गंडकी टीवी ओके मिशिन माथि कहाँ गयो माथि कहाँ गयो मिशिन नमस्ते म हुँ राज गुरुङ तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नै युट्युब च्यानल गण्डकी टिभी आजको दोस्रो अपडेट भिडियो भने मैले मुगली पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा म हजुरलाई दमोली बजारमा चाहिँ झन्डै एक महिना अगाडि भएको आगलागीबाट झन्डै 17 सटरहरूलाई क्षति पुगेको थियो भने अहिले त्यो सटरहरू चाहिँ मर्मत गर्ने कामहरू भइरहेको छ अथवा निर्माण गर्ने क्रम भएको छ भने त्यस्तै गरी दमोलीवासी चाहिँ आफ्नै कारणले गर्दाखेरि अहिले चाहिँ धुलो र हिलोमा चाहिँ बस्नु परेको छ र सँगसँगै यो झरीभन्दा अगाडि मुसे खोलाको जुन किसिमको झर्ना आएको पहाड छ त्यो चाहिँ नकाटिने भनेर उहाँले चाहिँ भन्नुभयो कि तर आज भने त्यो पहाड चाहिँ खोटिङ गर्न थालिएको छ जसले गर्दाखेरि अहिले सवारी साधनहरू भने 15-15 मिनटमा चाहिँ रोकिरहेको अवस्थामा अहिले यात्रुहरूले पनि मुगली पोखरा सडक खण्डमा यात्रा गर्दाखेरि अझ अर्को शास्ति पनि अहिले खेप्नु परेको पनि म हजुरलाई आजको अपडेट भिडियोमा जानकारी गराउने छु। त्योभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु छेउ घन्टी ट्याङ्ग लाएर बजाउनु ल। त्यस्तै गरी आज नै मैले मुगली नारायण सडक खण्डको अपडेट भिडियो पनि राखेको छु, कृपया त्यो भिडियो पनि हेर्न नभुल्नुहोला है त। अहिले पनि हामी तनहुँको सदरमुकाम दमोलीमा छौँ जुन चाहिँ तपाईँको व्यास नगरपालिका 3 मुख्य चौक स्थित जहाँ चाहिँ झन्डै तपाईँको महिना दिन अगाडि यहाँ चाहिँ तपाईँको आगलागी हुँदाखेरि सटर पनि क्षति भएको थियो र उक्त आगलागीबाट करिब रु 7 करोड क्षति भएको विवरण पनि सङ्कलन गरिएको थियो भने उक्त विवरण अनुसार सबैभन्दा थोरै 3,10,000 र सबैभन्दा धेरै 1,15,00,000 क्षति विवरण भने पेश भएको थियो। सुरुवातको चरणमा 17 सटरलाई चाहिँ तपाईँको असर परेको भनेको भए तापनि तर विवरण सङ्कलन गर्ने बेलामा भने 21 पसललाई चाहिँ तपाईँको पूर्ण रूपमा क्षति भएको भनेर आएको थियो। र त्यसै गरी यहाँ चाहिँ तपाईँको आइसक्रिम पसल, सैलुन, फलफुल, मदिरा, मोबाइल, पुस्तक पसल, दुध डेरी लगायत सञ्जालमा थिए। र त्यसै गरी व्यास नगरपालिकाको प्रमुख वैकुण्ठ नेपालले क्षतिको यकिन विवरण आइसकेपछि नगद विवाद समितिले जिल्ला विपद व्यवस्थापन समितिलाई सिफारिस पनि गर्नुभएको थियो। अब उक्त क्षतिपूर्ति कति पायो, कहिले पायो अथवा पाए कि पाएन त्यो त उहाँले नै जान्ने कुरा भयो। तर अहिले भने यहाँ सटरहरू भने फेरि तमादम निर्माणाधीन अवस्थामा रहँदै गर्दाखेरि अब भने हामी यो विषयबाट अब आजको अर्को विषयतर्फ लागौँ है त। अब आजको अर्को विषय भने दमोली बजारमा चाहिँ घरहरू नभत्काएको भन्ने विषयमा जुन चाहिँ तपाईँको टोटल दमोली बजारमा 70 घरहरू चाहिँ भत्काउनु पर्ने थियो तर अहिले भने तपाईँको केही घरहरू मात्रै भत्काएको छ जसले गर्दाखेरि धेरै मात्रामा घरहरू चाहिँ अहिले पनि सम्पर्कविहीन रह्यो कारणले गर्दा अथवा उहाँहरूको सीमित स्वार्थले गर्दाखेरि अहिले दमोली बजारको पुरै बासिन्दाहरूले र त्यस्तै गरी यस खण्डमा यात्रा गर्ने यात्रुहरू सवारी साधन सबैजनाले चाहिँ तपाईँको अहिले हिलो र त्यस्तै गरी धुलोबाट शास्ति पाइरहेको छ। हुन त भत्काउन बाँकी रहेको घरहरूलाई नगरपालिकाले 1 हप्ताको सूचना निकालेर अल्टिमेटम दिएको थियो तर उक्त अल्टिमेटम अहिले कहाँ गयो, के भयो, कस्तो भयो अथवा यस सडक खण्डको धुलोभित्र हरायो कि अथवा हिलोभित्र पुर्यो कि उहाँहरूले नै यो विषयमा चाहिँ जान्ने पर्ने कुरा हो। तर खोजेको विषय के हो भन्दाखेरि उहाँहरूले निकालेको सूचनामा यदि उहाँहरू चाहिँ तपाईँको सम्पर्कमा नआएको खण्डमा कानुनी हिसाबले घरहरू भत्काइनेछ भनेर उहाँले भन्नुभएको थियो तर अहिले घरहरू पनि भत्काएको छैन, जस्ताको तस्तै छ अथवा भनौँ मुगली पोखरा सडक खण्ड सेक्सन एको अन्य ठाउँहरूमा थमादम काम हुँदै गर्दाखेरि अहिले दमोली बजार पनि धुलो र हिलोरे पुरिएको छ अथवा केही स्वार्थले भरिएको घरहरूको कारणले गर्दाखेरि दमोली बजारको पुरै घरहरूले अहिले धुलो र हिलोको शास्ति खेप्नु परेको अवस्था छ। हुन त उहाँहरूले घर नभत्काउनुको अन्य विभिन्न कारण पनि हुनसक्छ, जस्तै कुनै तपाईँको मुआब्जाको जुन हिसाबले चाहिँ उहाँहरूले पाउनुपर्ने त्यो पनि अथवा नपाएको हुनसक्छ अथवा अन्य कारण पनि हुनसक्छ। जे जस्तो कारण होस् उहाँहरू चाहिँ तपाईँको एक आपसमा सम्बन्धित कष्टको कर्मचारी, नगरपालिकाको हाकिम त्यस्तै गरी अन्य विज्ञ व्यक्तिहरू चाहिँ टेबलमा बसेर जति सक्दो साँढै निजोड निकालेर चाहिँ हामीहरूलाई चाहिँ यो धुलो र हिलोबाट मुक्त पारियोस् भन्न चाहन्छु। अहिले पनि हामी दमोली बजारबाट घाँसीकुवातर्फ जाँदै गर्दाखेरि बुल्दी खोलोमा आइपुगिसकेको अवस्था छ जहाँ चाहिँ तपाईँको प्रकाश प्रविधिको यहाँ पनि एउटा पुल रहेको छ तर यहाँ चाहिँ तपाईँको गडर चाहिँ रेडी बनाइसकेको छ तर गडरलाई पनि तपाईँको पुलमा राखिएको छैन। तर गडर राख्ने क्रेन भने अहिले सेक्सन एमा पनि आइपुगिसकेको अवस्था छ र त्यो क्रेन भने अहिले मुगली पोखरा सडक खण्ड सेक्सन एको सुरुवातको सबभन्दा सुरुमा आउने जुन आबु खैनीको खरे खोला नजिकै खाने खोला भन्ने ठाउँमा चाहिँ प्रकाश प्रविधिको पुल बनेको छ।
त्यहाँ नै अहिले चाहिँ क्रेन राखेको छ। अब कहिले चाहिँ तपाईँको उक्त पुलमा कर्डर राखिन्छ त्यसको अपडेट भिडियो म पक्कै पनि लिएर आउँछु। त्यसपछि बल्ल भने यो दमलको बुल्दी खोलामा कर्डर राखिन्छ र अहिले भने अम्रिनीबाट पिस सुरु भएको यहाँनिर आएर टुङ्गिएको छ र त्यस्तै गरी हिजो मात्रै दमोली नजिकै रहेको मादी पुलमा चाहिँ नयाँ बनाएको पुल नजिकै चापागाडदेखि कन्टारसम्म पिच भएको छ। यदि हजुरले हिजोको अपडेट भिडियो हेर्नु भएको छैन कृपया हिजोको अपडेट भिडियो हेर्नु होला। त्यस्तै गरी अब पिच हुने ठाउँ र त्यस्तै गरी दमोलदेखि जामुनीसम्म चाहिँ अब कुन कुन ठाउँमा चाहिँ पिच हुन बाँकी रहेको छ भनेर चाहिँ हिजोको अपडेट भिडियोमा मैले राखेको छु। यदि हजुरले हेर्नु भएको छैन कृपया हिजोको अपडेट भिडियो हेर्न नभुल्नु होला। अब आजको अपडेट भिडियो भने मैले दमोली बजारबाट सुरु गरिसकेपछि आजको अपडेट भिडियो इन भने म मुसे खोलामा गएर टुङ्ग्याउने छु। किन भन्दाखेरि आजको अर्को विषय भनेको मुसे खोलामा यो जुन साउने झरी छ त्योभन्दा अगाडि चाहिँ त्यो पार चाहिँ नकाट्ने, किन भन्दा त्यो पार चाहिँ धेरै नै डिस्को चाहिँ झर्न लागेको कारणले गर्दाखेरि सडक चाहिँ बन्द हुनसक्छ, सवारी साधनलाई चाहिँ आवाजातमा चाहिँ समस्या हुनसक्छ भनेर चाहिँ यो साउने झरीभन्दा अगाडि उक्त ठाउँमा चाहिँ कटिङ नगर्ने भनेको छ। तर अहिले भने थमाधम उक्त ठाउँमा कटिङ भएको छ र अहिले भने हामी तालगारीमा छौँ जहाँ चाहिँ दोस्रो तर्फको लेनमा पनि अहिले थमाधम काम भइरहेको छ, जहाँ चाहिँ तपाईँको हिलो र फुक्का माटो चाहिँ यहाँबाट हटाएको छ भने त्यसपछि यहाँ ग्राभेल माटो ल्याएर राखिन्छ र रोलर मार्फत चाहिँ लेयर बाई लेयर चाहिँ तपाईँको यहाँ पेलिन्छ र त्यसपछि यहाँ सब बेस बेस त्यसपछि पिचको कुरा त हजुरलाई थाहा छँदैछ। तर यो सब प्रोसेस चाहिँ पुरा हुनको लागि चाहिँ करिब करिब एक महिना लाग्ने देखिन्छ। किन भन्दाखेरि योभन्दा अगाडि अम्रिनीमा पनि तपाईँको दुई लेनको पिच सुरु भइसकेको छ, अब त्यो ठाउँदेखि फेरि पुनः यो बुल्दी खोलासम्मको दोस्रो तर्फको लेन चाहिँ लगभग एक महिनापछि मेरो विचारमा पिच हुन्छ जस्तो मलाई लाग्छ। अब यो त भयो सेक्सन एको कुरा। त्यस्तै गरी अब सेक्सन बीबाट पनि हजुरमा खुसी खबर आएको छ, अब चाँडै नै सेक्सन बीमा पनि थमाधम पिच हुँदैछ। योभन्दा अगाडि चाउथीमा पिच भइसकेपछि सेक्सन बीमा पिच भएको थिएन, तर अब भने थमाधम सेक्सन बीमा पनि पिच हुने कुरा भन्ने चाहिँ अपडेट आएको छ। र त्यस्तै गरी अब पिच कुन कुन ठाउँमा हुँदैछ र त्यस्तै गरी कति कति मिटरको पिच हुने हो त्यो भने म हजुरलाई चाहिँ पिच भइसकेपछि पक्कै पनि अपडेट भिडियो मार्फत लिएर आउनेछु। कृपया भिडियोहरू भने चेक गर्दै गर्नु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू हेर्नु भएको छैन भने कृपया योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नु होला है त। त्यस्तै गरी हिजोको भिडियोमा हजुरले चाहिँ धेरै लाइक र कमेन्ट गरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद र म हजुरले हिजोको भिडियोमा गर्नुभएको केही कमेन्टको रिप्लाई आजको भिडियोमा पनि दिने कोसिस गर्नेछु। पहिलो कमेन्ट रहेको छ खड्का थापा सरले लेख्नु भएको छ कि घाँसीको आएको पहरो काट्न किन ढिलाइ भएको हो भन्नु उहाँले कमेन्ट गर्नुभएको छ। सबैभन्दा पहिला त हजुरलाई धेरै धेरै धन्यवाद कमेन्टको लागि। घाँसी कुवाको पहरो भन्नाले चाहिँ मुसे खोलाको पहरो जुन चाहिँ तपाईँको आजको भिडियोको मैले इन गर्ने हो र त्यस्तै गरी आजको अन्तिम विषय पनि हो। र त्यस्तै गरी आजको भिडियो भने मैले दमोली बजारबाट सुरु गरेको थियो भने र त्यस्तै गरी आजको भिडियो इन भने म मुसे खोलामा गएर गर्नेछु। र यो मुसे खोलाको पहिरो हटाउन समय लाग्नु प्रमुख कारण भनेको पहिले नै तपाईँको यो ठाउँमा चाहिँ कटिङ गरेर भ्याइसकेको थियो, तर कटिङ गरेर भ्याइसक्दाखेरि पछि तपाईँको चाहिँ पुरै डाँडाको आधा भाग नै भाँसिएको कारणले गर्दाखेरि उक्त ठाउँमा चाहिँ अलिक तत्काल यो साउने झरीभन्दा अगाडि कति पनि काम नगर्ने भनेर पुरै काम भने स्टप गरिएको थियो। त्यसै कारणले गर्दाखेरि उक्त ठाउँमा चाहिँ काम ढिलाइ भएको, तर अहिले भने फेरि यो साउन झरीभन्दा अगाडि नै उक्त पार चाहिँ तपाईँको कटिङको कामहरू भइरहेको छ। अब बाँकी कुरा भने हामी सोही ठाउँमा गएर कुराकानी गर्नेछौँ। र त्यस्तै गरी अर्को कमेन्ट रहेको छ तलक भट्ट सरले लेख्नु भएको छ कि मुसे खोला पुलसम्म पिच भयो कि भएन भनेर उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ। सायद आजको भिडियोले नै हजुरले गर्नुभएको कमेन्टको रिप्लाई पाइसक्नु भयो जस्तो मलाई महसुस भएको छ। कमेन्ट गर्नुभयो यसलाई हजुरलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ बुद्धिबहादुर दराई सरले लेख्नु भएको छ कि दमोली बजारमा कहिले पिच हुन्छ होला, धुलो खाँदा खाँदा वाक्क भइसक्नु भयो भनेर उहाँले कमेन्ट गर्नुभएको छ। सर्वप्रथम हजुरलाई कमेन्टलाई धेरै धेरै धन्यवाद र हजुरले गर्नुभएको कमेन्टको रिप्लाई आजको सुरुवातको दमोली बजारको अपडेट दिँदै गर्दाखेरि आइसकेको म हजुरलाई जानकारी गराउन चाहे। अहिले पनि हामी अम्रिनीमा छौँ र मुसे खोलाको पार पनि हामी यहीँबाट देख्न सक्छौँ र त्यस्तै गरी अस्ति भर्खरै मात्र दुर्घटना पनि यही ठाउँमा भएको थियो र त्यस्तै गरी पिच पनि यही ठाउँबाट सुरु भएको छ दुवैतर्फको लेनको। र अहिले भने मुसे खोलाको सबैभन्दा माथि टुप्पामा चाहिँ तपाईँको स्काइभेटले चाहिँ माटो चाहिँ खनिरहेको छ र त्यसै कारणले गर्दाखेरि माथिबाट चाहिँ तपाईँको ढुङ्गाहरू झर्न सक्छ भनेर अहिले चाहिँ तपाईँको सवारी साधन चाहिँ यसरी रोकिएको छ। र त्यसै गरी सवारी साधन भने 15-15 मिनटमा यसरी रोक्दै छाड्दै फेरि रोक्दै छाड्दै गरेर यसरी नै यो ठाउँमा चाहिँ कामहरू भइरहेको छ। ओहो के छ जनिपाल, के छ कता? हेलो बिग ब्यान बिग ब्यान हेलो के छ गण्डकी टिभी है गण्डकी टिभी ल गण्डकी टिभी ल ओके भाइ
अहिले पनि हामी मुसिकोलामा आइपुगिसकेको अवस्था छ र अगाडिपट्टि जुन किसिमको डिस्को छ त्यो सबैभन्दा माथिपट्टि चाहिँ स्काइबेटले चाहिँ तपाईँको कटिङ गरेको छ भने र त्यस्तै गरी माथिबाट छरेको माटोहरू चाहिँ सडकलाई चाहिँ ब्लक नगरोस् भनेर यहाँ चाहिँ तपाईँको जेसी मार्फत चाहिँ तपाईँको तलपट्टि साइडमा चाहिँ खाल्टो पनि खनेको छ भने यदि सडकमा चाहिँ बाइचान्स तपाईँको ढुङ्गाहरू गएको खण्ड भने त्यो जेसिबीले हटाएर चाहिँ सडक चाहिँ खुल्ला गर्ने गरिन्छ। माथि कहाँबाट गयो मिसिन? बाइक जान्छ त्यहाँबाट? बाइक जान्छ, बाइक जान्छ त्यहाँ माथिसम्म बा अनि के त्यहाँबाट यो बाइक जान्छ? आजबाट सुरु गरे आयो हजुर, त्यसको लागि क्यान्सल भयो हजुर, अनि फेरि आजबाट घर खान थाल्यो। जानु देखाइन अहिले कति मिनट छोड्छ? 15 मिनट ए यहाँ पहिरो हटाउनु थाल्यो अहिले। उहाँहरूको कुराबाट के कुरा प्रष्ट हुन्छ भने अहिले चाहिँ तपाईँको 15 मिनटमा चाहिँ सवार साधन रोक्ने र त्यसपछि सवार साधनलाई फटाइसकेपछि फेरि 15 मिनट रोक्ने र त्यसपछि फेरि माथि काम गर्ने र त्यसपछि फेरि सवार साधन पठाउँदै यसरी तपाईँको दैनिक चाहिँ तपाईँको 15 मिनट चाहिँ तपाईँको सवार साधन रोक्दै काम गर्दै गरिरहेको छ यस ठाउँमा। भने हुन त यो ठाउँमा चाहिँ साउन्डको झरेपछि मात्रै चाहिँ पहाड चाहिँ हटाउने अथवा कटिङ गर्ने भनेर चाहिँ भनिएको थियो, तर झन्डै 10-12 दिन अगाडिको हावाहुरी र पानीले चाहिँ तपाईँको यो ठाउँ फेरि पहिरो आउँदाखेरि सवार साधनलाई चाहिँ तपाईँको आवाजात गर्न चाहिँ निकै नै साथी परेको हुँदाखेरि हुन त यो पहिरो चाहिँ झरेर सडकै ब्लक भए तापनि यहाँको चाहिँ तपाईँको एउटा बैग्लिङ बाटो चाहिँ नभएको होइन, जुन चाहिँ तपाईँको घाँसकुवादेखि तालघारी निस्किने बाटो रहेको छ, तर त्यो बाटो चाहिँ तपाईँको अलिकति सानो भएको कारणले गर्दाखेरि साना सवारी साधन र त्यस्तै गरी बाइकहरूलाई चाहिँ तपाईँको सजिलो हुने, तर तपाईँको हेभी ट्रक र बसहरूलाई चाहिँ तपाईँको त्यो बाटोबाट चाहिँ गुडाउन चाहिँ समस्या परेको हुँदाखेरि सायद यही कुरालाई मध्यनजर गरेर हुनसक्छ। यो असारको साउन झरीमा झन् अझ ठुलो समस्या आउन सक्ने भएको कारणले गर्दाखेरि अहिले नै यो ठाउँमा फेरि कटिङ सुरु गरेको हुनसक्छ। अब भने भिडियोको अन्तिम अवस्थामा आउँदै गर्दाखेरि हजुरले योभन्दा अगाडि गर्नुभएको बाँकी कमेन्टको रिप्लाई भने म अर्को अपडेट भिडियोमा दिनेछु, र म अझ विशेष धन्यवाद उहाँहरूलाई टक्राउन चाहन्छु जुन सरहरूले चाहिँ मेरो हरेक भिडियोहरूमा चाहिँ उहाँहरूको अमूल्य समय छुटाएर मलाई चाहिँ माया गरेर ऊर्जा दिने हिसाबले सल्लाह सुझाव अनुसार चाहिँ हरेक भिडियोमा कमेन्ट गरिदिनुहुन्छ, यसको लागि पनि उहाँहरूलाई विशेष धन्यवाद भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुहोला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनुहोला, यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउ घन्टी ट्याङ्ग लगाएर बजाइदिनुहोला, त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेटेछौँ, तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, धन्यवाद।